हेलो गाइज, आज चाहिँ म मेरो फर्स्ट दराज एपबाट चाहिँ एउटा सानो ग्याजेट्स मगाएर चाहिँ होइन तपाईँहरूको सामु चाहिँ अनलाइन रिभ्यू दिन चाहन्छु होइन। त्यसको लागि चाहिँ म दराज एप खोलेँ। म चाहिँ सोचिरहेको छु कि एउटा सानो पोर्टेबल फ्यान, रिचार्जेबल फ्यान रिचार्जेबल चाहिँ म बनाउन गइरहेको छु होइन। सानो साइजको फ्यान हुन्छ, तपाईँको 128 128 27। अब यसमा चाहिँ तपाईँको हेर्नुपर्छ, जस्तै सुरुको यो पिङ्क कलरमा भएको एक पिस पनि बिक्री भएको छैन। यो तपाईँको 890 लेखेको चाहिँ यो 559 पिस सेल भएको छ। त्यस्तै व्हाइट कलरको फ्यान तपाईँको 262 पिस सेल भएको छ। 4.4 रेटिङ छ आउट अफ 5 होइन। प्राइस पनि रिजनेबल छ, 228 रुपियाँ। अर्को नेकमा लगाउने नेक ब्यान्ड जस्तो फ्यान छ होइन, यस्तो वाला। यो चाहिँ तपाईँको कति 13 रुपियाँमा, सरी 13 भन्न आयो, 840 रुपियाँमा 33 पिस सोल्ड भनेर भनेको छ अहिलेसम्म होइन। एकैचोटि त 840मा नजाउँ, त्यसलाई अर्कोचोटि रिभ्यू गरौँला होइन। अहिलेलाई चाहिँ यही यो ब्लू कलरको हेरौँ न, यो चाहिँ राम्रो रहेछ होइन। 228 नै छ, ब्लू कलरको छ। यसलाई चाहिँ अर्डर गरौँ नि त होइन। यसलाई चाहिँ अर्डर गर्छु म बाई भनेर। मेरो डिटेलहरू त्यहीँ छ। 110 रुपियाँ डेलिभरी चार्ज, 54% डिस्काउन्टमा दिएको रहेछ। 479को सामानलाई चाहिँ 228 रुपियाँमा। अनि डेलिभरी चार्ज तपाईँको 110 रुपियाँ गरेर चाहिँ टोटल 338 रुपियाँ भएको छ। प्लेस अर्डर गरिदिन्छु होइन। सो मेरो चाहिँ अर्डर प्लेस भयो होइन। यहाँसम्म डेलिभरी गरिदिन्छु मैले चाहिँ। सामान देखिसकेपछि कन्फर्म गरिदिनु 348